आज हामी सरकारबाट एकीकृत पार्टी फुटेर फेरि अलग अलग पार्टी हुने स्थितिमा गइरहेको छ। फुट्नु पर्ने कुनै कारण थिएन, कुनै कारण थिएन। नीतिगत त्रुटि थिएन, व्यवहारिक त्रुटि थिएन। हाम्रो पार्टीको सरकारले विकास निर्माणका कामहरू असाधारण नगरेर दुनियाँका लागि एउटा नमुना हुने गरे कायम गरेर जनतामा व्यापक आकर्षण, विश्वास, आशा र भरोसा लागेको थियो। त्यस स्थितिमा केही व्यक्तिहरूले आफ्नो स्वार्थ, आफ्नो महत्त्वाकांक्षा, पदीय आकांक्षा, हतारो र गैर जिम्मेवार देशप्रति, जनताप्रति, आन्दोलनप्रति, पार्टीप्रति, विकासप्रति कुनै मतलब छैन। आफ्नो स्वार्थ, आफ्नो अहङ्कार, आफ्नो जिद्दीका लागि पार्टी फुटाउने बाटोमा परिस्थितिलाई लगेर पार्टी त्यति गरेर पुगेन। ती व्यक्तिहरू एमालेको सरकार ढाल्नै पर्छ र दक्षिणपन्थी सरकार बनाउनै पर्छ भनेर भित्री कोसिस मात्रै होइन, खुलेर बेसरम लाज बचाएर ती पहिले राष्ट्रपतिका हस्ताक्षर लिएर प्रतिक्रियावादीहरूका पछि लागेर कहिले अदालतमा एमालेको सरकार ढाल्नै पर्छ, दक्षिणपन्थी सरकार बनाउनु पर्छ भनेर कहिले उतार्दैन। अनुशासनहीनता, अराजकता देशभरि, प्रदेशमा अराजकता। पार्टीले एउटा उम्मेदवार उठाउँछ, अर्को उम्मेदवार उठाउँछ, अर्को उठाउँछ। त्यस खालको स्थितिमा पार्टीप्रतिको किञ्चित निष्ठा छैन, देशप्रतिको किञ्चित जिम्मेवारी छैन, जनताप्रतिको किञ्चित जिम्मेवारी छैन। प्रतिगमनबाट जोगाउने भन्दै प्रतिगमनमा पुर्याउने, संविधान बचाउने भन्दै असंवैधानिक क्रियाकलाप गराउने, त्यस खालका ठाउँमा आन्दोलनभित्रको, कम्युनिस्ट आन्दोलनभित्रको यो अत्यन्तै नकारात्मक दृष्टान्त हो, दुःखद पक्ष हो र यस्तो पक्षलाई हामीले अस्वीकार गर्नुपर्दछ, इन्कार गर्नुपर्दछ र हामीले पार्टीलाई विचारमा केन्द्रित, स्वार्थमा केन्द्रित होइन, पार्टीको टुप्पामा बसेर केशरचन्द्र रायमाझी जस्ता मान्छेहरू आन्दोलनलाई दरबारमा लगेर राजाका पाउमा भेटी चढाउने त्यो कुरा। आन्दोलनमा विभाजन ल्याए त्यो कुरा हामीले देखेका छौँ। त्यो विभाजनहरूलाई, ती विभाजनका श्रृङ्खलालाई टुङ्ग्याउँदै हामीले पार्टी एकीकरण पनि गऱ्यौँ। एकीकरणको एउटा नयाँ सिलसिला सुरु गऱ्यौँ र एकीकरण हुँदै आयो र अहिले भर्खरैसम्म हामी 3 वर्ष हामीले एउटा एकीकृत पार्टी र झन्डै 2/3 स्थिति संसदमा 7वटा मध्ये 6वटा क्षेत्रमा, 6वटा प्रदेशमा, प्रदेश सरकार हामीले लगभग 35,000 मध्ये 20,000 स्थानीय तहका जनप्रतिनिधिहरू त्यसमा कब्जा जमाए र हामीले कम्युनिस्ट आन्दोलन, देशको कम्युनिस्ट आन्दोलनको, हाम्रो पार्टी कम्युनिस्ट आन्दोलनको प्रमुख घटक होइन, प्रमुख सङ्गठन मात्रै होइन। यो त कम्युनिस्ट आन्दोलन त यसले छिटपुट पाए, ससाना सेटेलाइटहरू उम्किएका, उछिटिएका सेटेलाइट पाए। मूलतः कम्युनिस्ट आन्दोलनलाई एकीकृत र यो नेपालको राष्ट्रियताको आन्दोलन, यो लोकतन्त्रको निम्तिको आन्दोलन, यो सामाजिक जागरण र परिवर्तनको आन्दोलन, यो नेपालको नयाँ सांस्कृतिक जागरण र परिवर्तनको आन्दोलन, यो नेपालको वातावरण र मानवाधिकार सम्बन्धी वास्तविक आन्दोलन, यी सबैको अगुवाको रूपमा अगाडि बढ्यो। नेपालको परराष्ट्र नीति के हो भन्दा हाम्रो पार्टीले जुन नीति लियो त्यही नेपालको परराष्ट्र, हाम्रो पार्टीले जुन नीति लियो त्यही औद्योगिक नीति, देशको औद्योगिक। हाम्रो पार्टीले जुन व्यापारिक नीति लियो त्यही नेपालको व्यापारिक नीति। हाम्रो पार्टीले जुन कृषि नीति लियो अथवा शिक्षा नीति लियो अथवा स्वास्थ्य नीति लियो अथवा सञ्चार नीति लियो अथवा विकास निर्माण सम्बन्धी संरचनाको नीति लियो, यही नै राष्ट्रिय नीति। त्यस स्थितिमा हाम्रो प्रयास सङ्गठनात्मक रूपमा मात्रै होइन, वैचारिक रूपमा
देशको विकास र परिवर्तनलाई डोर्याउने कुरामा पनि हाम्रो पार्टी जो हिजो पुष्पलालले, तुलसीलालले, मनमोहन अधिकारीले, मदन भण्डारीले नेतृत्व गरेर आउनुभयो त्यही पार्टी नेपालको राजनीतिमा शान्तिपूर्ण र चुनावी प्रतिस्पर्धाको माध्यममा आफ्नो हैसियत देखायो। त्यो हैसियत प्रतिक्रियावादी शक्तिहरूलाई पस्दैन। त्यसकारण उनीहरूले बाहिरबाट पनि हमला गर्ने र विभिन्न राज्यका अङ्गहरूको प्रयोग गर्ने, राजनीतिक शक्ति व्यक्तिहरूको प्रयोग गर्ने, स्वार्थी, लोभी, पापी, महत्त्वाकांक्षी तत्त्व र व्यक्तिहरूको पनि प्रयोग गर्ने, बिकाउ मालहरूको पनि प्रयोग गर्ने, तिनको पनि प्रयोग गरेर तिनलाई पनि प्रयोग गर्ने, यी सबै खालका अस्त्रहरू प्रयोग गर्ने। र हाम्रो पार्टी भित्र कहाँ एकीकरण गर्ने हिँडे, कहाँ अन्तर प्रभाव लगाइदिएर एउटा स्थितिमा आज हामी सरकारबाट एकीकृत पार्टी फुटेर फेरि अलग अलग पार्टी हुने स्थितिमा गइरहेको छ। फुट्नु पर्ने कुनै कारण थिएन, कुनै कारण नीतिगत त्रुटि थिएन, व्यवहारिक त्रुटि थिएन। हाम्रो पार्टीको सरकारले विकास निर्माणका कामहरू असाधारण ढङ्गले र दुनियाँका लागि एउटा नमुना हुने ढङ्गले काम गरेर जनतामा व्यापक आकर्षण, विश्वास, आशा र भरोसा जागेको थियो। त्यस स्थितिमा केही व्यक्तिहरूले आफ्नो स्वार्थ, आफ्नो महत्त्वाकांक्षा, पदीय आकांक्षा, हतारो र गैर जिम्मेवार देशप्रति, जनताप्रति, आन्दोलनप्रति, पार्टीप्रति, विकासप्रति कुनै मतलब छैन। आफ्नो स्वार्थ, आफ्नो अहङ्कार, आफ्नो जिद्दीका लागि पार्टी फुटाउने बाटोमा परिस्थितिलाई लगेर पार्टी त्यति गरेर पुगेन। ती व्यक्तिहरू एमालेको सरकार ढाल्नै पर्छ र दक्षिणपन्थी सरकार बनाउनै पर्छ भनेर भित्री कोसिस मात्रै होइन, खुलेर बेसरम लाज बचाएर ती पहिले राष्ट्रपति कहाँ हस्ताक्षर लिएर प्रतिक्रियावादीहरूका पछि लागेर कहिले अदालतमा एमालेको सरकार ढाल्नै पर्छ, दक्षिणपन्थी सरकार बनाउनु पर्छ भनेर कहिले उतार्दैन। अनुशासनहीनता, अराजकता देशभरि, प्रदेशमा अराजकता। पार्टीले एउटा उम्मेदवार उठाउँछ, अर्को उम्मेदवार उठाउँछ, अर्को रद्द गर्छ। त्यस खालको स्थितिमा पार्टीप्रतिको किञ्चित निष्ठा छैन, देशप्रतिको किञ्चित जिम्मेवारी छैन, जनताप्रतिको किञ्चित जिम्मेवारी छैन। प्रतिगमनबाट जोगाउने भन्दै प्रतिगमनमा पुर्याउने, संविधान बचाउने भन्दै असंवैधानिक क्रियाकलाप गराउने, त्यस खालका आन्दोलनभित्रको, कम्युनिस्ट आन्दोलनभित्रको यो अत्यन्तै नकारात्मक दृष्टान्त हो, दुःखद पक्ष हो र यस्तो पक्षलाई हामीले अस्वीकार गर्नुपर्दछ, इन्कार गर्नुपर्दछ र हामीले पार्टीलाई विचारमा केन्द्रित, स्वार्थमा केन्द्रित होइन, विचारमा केन्द्रित, स्वार्थको लेनदेनबाट पार्टी बनाउने होइन, पदको लेनदेनबाट होइन, विचारबाट सङ्गठित भएर पार्टी बनाउने त्यस्तो पार्टी र देश र जनताप्रति इमान्दार पार्टी, त्यस्तो पार्टी सङ्गठनात्मक ढङ्गले एकताबद्ध र अनुशासित पार्टी। अनुशासन है दक्षिणपन्थीका पछि, प्रतिक्रियावादीहरूका पछि अहिलेदेखि नै नगएको छ नि त। 5 दलीय गठबन्धन भनेर आफ्नो पार्टीलाई सरकारबाट पछारेको छ, भुइँमा प्रतिपक्षमा पुर्याएको छ र सत्तापक्षीय गठबन्धनमा पार्टीकै नेता हुँ भन्दै सत्तापक्षीय गठबन्धनमा सहभागी हुन सक्नु छ। योभन्दा बेसरम कुरा के हुन्छ? यस्ता खालका दृश्यहरू हामीले कम्युनिस्ट आन्दोलनभित्र बन्द गर्नुपर्दछ। यस्तो कुरा दृश्यहरू, यो घिनलाग्दो दृश्यहरू अब हामी इमान्दार हुन सक्नुपर्छ। पुष्पलालले कहिले 2 दिनमा एक मुठी काँचो चना खाएर जिन्दगी बिताएर, कमसेकम यहाँ काठमाडौँको सहरमा जन्मिएको साउजीको छोरो होला पुष्पलाल,
जन्मिन त भगेरीमा जन्मिया भनेर छ, तै यहाँ काठमाडौँ आएर बसिसकेका मान्छे र एउटा खाना नपाएर नै राजनीति गर्नु परेको थिएन। त्यसका त अनेक बाटा थिए उहाँहरूको जतिका मान्छेका त्यति बेलाका पढे लेखेकै सम्भ्रान्तै मान्छेहरू भने देशलाई एउटा विचारले नयाँ बाटो दिन सक्ने मान्छे त्यो केही गर्न सक्दैन थियो भन्ने त होइन, तर त्यस्तो मान्छे किन 2 दिनमा एकपट्टि काँचो चना खाएर निर्वाचनमा अपहेलित ढङ्गले निर्वासित जिन्दगी बिताएर सङ्घर्षको नेतृत्व किन गर्नु? तुलसीलाल नमाते जस्ता मान्छेहरू निर्वाचनमा किन बस्नु? मनमोहन अधिकारी जस्ता मान्छे जेलमा किन बस्नु? मदन भण्डारी जस्ता मान्छे निर्वाचन र भूमिगतमा किन बस्नु? अरू हजारौँ नेता कार्यकर्ता भूमिगत किन बस्नु पर्यो? निर्वाचनमा जेलमा किन बस्नु पर्यो? आज मेरो त बाटै रहेन। मलाई त समाप्त पार्न खोजे भनेर कसले समाप्त पार्न पर्यो? खालि पदीय महत्त्वाकांक्षा, पदीय स्वार्थ, व्यक्तिगत स्वार्थ, व्यक्तिगत अहङ्कार र जिद्दीको तुष्टिको हतार। त्यो तुष्टि गर्ने कुराको हतारको कारणले कम्युनिस्ट आन्दोलनलाई नै पछाडि पार्ने, देशलाई नै पछाडि पार्ने, देशमा प्रतिगमन ल्याउने एउटा प्रगतिशील समाजवाद उन्मुख विकास प्रेमी तीव्र गतिले विकासको नेतृत्व गरिरहेको सरकार, प्रगतिशील सरकार ढालेर दक्षिणपन्थी सरकार निर्माण गर्नु प्रतिगमन होइन भने प्रतिगमन के भन्छ? यो निर्वाचनको माध्यमबाट होइन। यदि निर्वाचनको माध्यमबाट जनादेशबाट एउटा सरकार बन्छ, एउटा सरकार फेरिन्छ, अर्को सरकार आउँछ भने त्यसलाई प्रतिगमन गर्न सकिन्छ। यो निर्वाचनको माध्यमबाट त बन्ने बिग्रिने हुन्छ बहुदलीय प्रणाली, तर निर्वाचनको माध्यम र जनादेशबाट होइन। बेग्लै कुबाटोबाट सरकार त्यो परिवर्तन गराइयो। परिवर्तन कसले गर्यो भन्दा तथाकथित कम्युनिस्टले अगुवाई गरेर त्यसमा पनि हाम्रा पार्टीका केही तत्त्वहरू, बिग्रिएका तत्त्वहरू, महत्त्वाकांक्षी तत्त्वहरूले हस्ताक्षर गर्दै प्रतिक्रियावादी शक्तिका पछि नपुग्ने, तिनका आदेशका पालना नगर्ने हो भने यो स्थिति आउने थिएन। यो स्थिति किन आयो? यो स्थिति आउनुको कारण उहाँहरूले गर्ने, उहाँहरूले बेइमानी गर्न, उहाँहरूले पार्टीप्रतिको निष्ठा, इमान सब छोडेर दक्षिणपन्थी शक्तिलाई सहयोग पुर्याउने निर्लज्ज, बेइमान, धोकेबाज काम गर्नुहुनेछ। त्यस कारणले आज हामीले शिक्षा लिनुपर्ने कुरा शिक्षा यस्ता तत्त्वबाट भएको। पुष्पलाल जस्ता व्यक्ति, त्यागी व्यक्ति जो आन्दोलनप्रति समर्पित भएर जाने, मनमोहन अधिकारी जस्ता व्यक्तिहरू, तुलसीलाल अमात्य जस्ता व्यक्तिहरू, मदन भण्डारी, जीवराज आश्रित जस्ता व्यक्तिहरू, हजारौँ सैनिक हामीले शिक्षा जसले देशका लागि, जनताका लागि आन्दोलन र लोकतन्त्रको कसका ती उद्देश्यका लागि आफ्नो जीवन समर्पित गर्नु, दुःख कष्ट भन्नुभयो। मेरो स्वार्थ भनेर आफ्नो स्वार्थलाई केन्द्र भागमा राख्नुभयो, आफ्नो अहमलाई केन्द्र भागमा राख्नुभयो, देशको हितलाई केन्द्र भागमा राखेर आज हामीले उहाँहरूबाट यस ढङ्गले शिक्षा तुलसीलाल अमात्यज्यूप्रति स्मरण गरिरहँदा, उहाँप्रति श्रद्धासुमन अर्पण गरिरहँदा कमसेकम म के ढुक्कले भन्न सक्छु भने आज पुष्पलालले स्थापना गरेको, मनमोहन, तुलसीलाल, मदन भण्डारीहरूले नेतृत्व गर्दै अगाडि बढाएको यस पार्टीले देशमा परिवर्तन कसरी ल्याउन सकिन्छ भने विश्व लेफ्ट मुभमेन्टमा, विश्व कम्युनिस्ट आन्दोलनमा एउटा नयाँ बाटो तय र सफलतापूर्वक त्यस बाटोलाई अगाडि बढाएको छ। र कम्युनिस्टहरूले विकास गर्न सक्छन् र विकास गर्नका लागि कम्युनिस्ट नै चाहिन्छ, होइन भने 100 वर्षमा कछुवा तालले हुने विकास
पर्खिन सकिँदैन। आजको 21औं शताब्दीमा तीव्र विकास हामीलाई चाहिन्छ। तीव्र विकास कम्युनिस्ट नेतृत्वले मात्रै गर्न सक्छ भन्ने कुरा विगत 3 वर्षमा हामीले गरेका विकासले कम्युनिस्ट नै चाहिन्छ यस देशमा विकासका लागि, सुशासनका लागि। हामी सरकारबाट हट्यौँ, सरकारबाट हटेको भोलिपल्ट स्काउट जस्ता संस्थालाई चल्न दिन सक्यो। स्काउटका विरुद्ध जुलुस निकाल्न थाल्यो। केही ठाउँमा स्काउटका केही मान्छे भेला भएर कार्यक्रम गर्न रोक लगाए। 200 मान्छे त्यो हलमा कार्यक्रम गर्न दिएन। भोलिपल्ट 450 मान्छे त्यही ठाउँमा अर्को पार्टीका नेताहरू गरे। स्काउटले गर्न नपाउने उसले गर्न पार्टी। यो खालको दादागिरी सुरु भएछ। स्काउटका कार्यकर्ताहरू विभिन्न जिल्लाबाट आउँदा बसबाट स्काउटका कार्यकर्ता को छन् भनेर बसबाट उतार्ने उनीहरूलाई दमन गर्ने काम, खाना नदिएर रोक्ने काम हो, चेक्ने काम हो। सेवा गर्न दिएन, सेवा गर्ने ठाउँमा खाना खान लागेका ठाउँमा खाना नदिएर रोके। दमन सुरु भइसक्यो। मान्छेहरू निष्कासन हुन थालिसके। पञ्चायती सुरु भइसक्यो। भत्ता राजनीतिकरण सुरु भइसक्यो। यो त प्रतिक्रियावादी छ। यो कास्टिङ हो, अलोकतान्त्रिक तरिका। यो त अब हामीले लेख्न थालिसक्यौँ। तर म भन्न चाहन्छु, हामी यस्ता सबै कुराहरूको सम्बन्धमा सरकारलाई बधाई पनि गर्छौँ। यसको आवश्यकता अनुसार प्रतिरोध प्रतिवाद पनि गर्छौँ र प्रतिरोध पनि आवश्यक पर्यो भने गर्छौँ। किनभने हामीले बलिदान दिएर यतिकै होइन, जिन्दगी अर्पण गरेर, दशकौँ जेलमा बिताएर, दशकौँ निर्वासनमा बिताएर, दशकौँ भूमिगत भएर, हजारौँको रगत पसिना बगाएर, हजारौँ टुराटुरी भएर, हजारौँले काख रित्याएर, हजारौँले अङ्गभङ्ग भएर ल्याएको लोकतन्त्र अहिले पनि धेरैका शरीरमा गोली छ, धेरैका शरीरमा छल्ला छ। अहिले पनि धेरै मान्छेहरू घाइते छन्। ती सबै बलिदानबाट ल्याएको यो परिस्थिति कसैको लहरले यस परिस्थितिलाई तलमाथि गर्न पाइँदैन। यस परिस्थितिको जुन अनुकूल परिस्थिति, लोकतान्त्रिक वातावरण हामीले प्राप्त गरेका हौँ, त्यसको रक्षा गर्ने पनि हाम्रो कर्तव्य हो र हामी त्यसको रक्षाका लागि उभिन्छौँ भन्ने कुरा म राख्न चाहन्छु। अब आजको परिस्थितिको सामना गर्दै हामी नयाँ विजयका लागि अगाडि बढ्नेछौँ र तुलसीलाल अमात्यका बाँकी सपनाहरू साकार पार्नेछौँ। तुलसीलाल अमात्यले झुटा सपना देख्नु भयो, बिवा सपना देख्नु भयो। उहाँले यथार्थ सपना 97 सालमा उहाँ राजनीति गरिरहँदा राणा शासनको परिवर्तनको परिकल्पना जुन गर्नुभएको थियो त्यो 7 सालमा त आयो। त्यसपछि उहाँले राजनीतिक परिवर्तनका परिकल्पनाहरू जे देख्नुभएको थियो त्यसको अवरोधका रूपमा आएका प्रतिगमनकारी कदमहरू, तिनका विरुद्ध उहाँको लडाइँ, ती कुराहरू देखाउँछ। उहाँ भिजनरी लिडर, उहाँ दूरदृष्टि भएको लिडर, उहाँ भविष्य दर्ता र रूपान्तरणको एउटा इतिहासकै रूपमा जानिनु। नेपालको लोकतान्त्रिक आन्दोलन र कम्युनिस्ट आन्दोलनका एक ढङ्गले भन्ने हो भने ज्येष्ठ हस्ती मध्येकै एक तुलसीलाल अमात्यजीको 24औं स्मृति दिवस। यस दिवसको सन्दर्भमा म उहाँप्रति हामी सबैको तर्फबाट र सिङ्गो पार्टीको तर्फबाट हार्दिक श्रद्धासुमन अर्पण गर्न चाहन्छु। तुलसीलाल अमात्य उहाँको राजनीतिक आन्दोलनको सहभागिता विक्रमाब्दको अघिल्लै शताब्दीदेखि, यो शताब्दी लाग्नभन्दा अगाडि
शासन हट्नभन्दा दशकौं अगाडि अथवा कमसेकम दशक अगाडि उहाँ राणा शासन विरोधी आन्दोलन र नेपालको राजनीतिक र सामाजिक परिवर्तनको आन्दोलनमा निर्भीकतापूर्वक सरेक हुनुभयो। उहाँ एकजना अर्थशास्त्री, त्यस जमानाको एउटा विद्वान, विषयगत हिसाबले अर्थशास्त्री, सँगसँगै उहाँ समाजशास्त्री, एउटा महान समाजशास्त्री जसले समाजको नाडी सामेको थियो, समाजको वर्तमान तत्कालीन अवस्थालाई त्यति बेलाको वर्तमान बुझेको थियो र त्यस बेलाका समस्याहरू पहिचान गरेको थियो, त्यसबाट उम्किने उपायहरूको सम्बन्धमा चिन्तन गरेको थियो र सकारात्मक बाटो पहिले आयो। त्यस सन्दर्भमा आइपर्ने चुनौतीहरू के हुन सक्छ त्यसको अनुमान गरेको थियो र ती चुनौतीहरूको सामना गर्दै अगाडि बढेको। तुलसीलाल अमात्य एउटा यस्तो व्यक्तिको नाम जो हामीभन्दा अघिल्लो पुस्ता, तर उहाँ कहिल्यै पनि बुढो हुनुहुन्न। उमेर धेरै दशकहरू पार गर्नुभयो। 80 वर्षको उमेरतिर एकपल्ट म त अलिक जवाब दिएँ। मैले तुलसीलालजी जस्ता बुढापाका मान्छेहरू भनेर भनेको उहाँ बस्दारीसँग बुढो भनेर मलाई मनोबल कमजोर पार्न खोजेको, मलाई काममा शिथिल बनाउन खोजेको। उमेर कति भयो बेग्लै कुरा हो। म बुढो भएको छैन, म तन्दुरुस्त छु। अहिले म बुझ्दैछु किन भन्नुहुँदो रहेछ तुलसीलाल अमात्यज्यूले। मलाई पनि त्यस्तै लाग्छ। अन्त मैले उहाँलाई सोधेको उमेर भएको छैन, त्यस बेला मैले के जवाब दिन्छु थाहा छैन। तर अहिले मलाई लाग्छ मानिस आफ्नो कर्तव्य पालना, कर्तव्य निर्वाहमा निष्क्रिय हुनुहुन्न, शिथिल हुनुहुन्न र सकेसम्म सक्रिय र अत्यधिक सक्रिय सम्पूर्ण निष्ठाको साथ। हामीले तुलसीलाल अमात्यजीबाट सिक्ने कुरा पनि त्यही। तुलसीलाल अमात्य सम्पूर्ण निष्ठाका साथ सम्पूर्ण जीवन सक्रिय रहनुभयो। राष्ट्रको हितको पक्षमा, जनताको हितको पक्षमा। त्यो हित भनेको परिवर्तनमा निहित थियो। तत्कालीन विद्यमान अवस्थामा जनताको हित सम्भव थिएन, त्यसले परिवर्तनको माग गर्थ्यो जनताका हितका लागि। त्यस अवस्थामा परिवर्तनको माग गर्थ्यो। त्यही कुरा तुलसीलाल अमात्यजीले बुझ्नु भएको थियो र त्यसका लागि प्रयास गर्नु। 46 सालको आन्दोलनमा एउटा हामी सबैले, देशले, दुनियाँले कहिल्यै नबिर्सने उहाँको एउटा फोटो छ। पाको मान्छे, हिउँदको महिना, बिहानै टोपी ओढेर एउटा झन्डा बोकेर जानु भएको थियो र उहाँलाई त्यति बेला तत्कालीन राजा ज्ञानेन्द्रको शासनले नियन्त्रणमा लिएको, वीरेन्द्रको नियन्त्रणमा लिएको थियो र पञ्चायती व्यवस्था जोगाउनका लागि त्यस बेला पनि कोसिस गरेको थियो। उहाँलाई गिरफ्तारी गरेर उहाँलाई थुनामा राख्यो। 46 सालको आन्दोलनमा उहाँ झन्डा लिएर त्यसरी मैदानमा उत्रिएको त्यो फोटो नै उहाँको सबभन्दा चर्चित फोटो रहेछ, सबभन्दा बढी प्रचलित फोटो। यहाँ हाम्रो प्राङ्गणमा राखिएको शालिगमा पनि त्यही फोटो छ। त्यही
प्रतिकृति हामीले यहाँ पनि राखेका छौँ। उहाँ एउटा आन्दोलनको पर्याय छ, उहाँ अथक सङ्घर्षको पर्याय छ र हामी उहाँहरूले सिर्जना गरेको आन्दोलनका उपजहरू आज यहाँ हामी जो उपस्थित छौँ या जो सहभागी भइरहेका छौँ, हामी उहाँहरूले सिर्जना गरेको आन्दोलनका उत्तराधिकारी, उहाँहरूका उत्तराधिकारी हो। अब आज यस आन्दोलनको रक्षा गर्ने, यस आन्दोलनलाई तलमाथि पर्न नदिने, यस आन्दोलनलाई कमजोर हुन नदिने, यस आन्दोलनका विरोधीहरूले यस आन्दोलनलाई कमजोर बनाउन खोज्ने छन्। स्वाभाविक हो, जहिले पनि सत्यका विरुद्ध, जहिले पनि अग्रगमनका विरुद्ध, परिवर्तनका विरुद्ध केही शक्तिहरू लागिरहेकै हुन्छ। यो आज मात्रै होइन, जहिले पनि यो उहिले पनि हामीले सुनेका छौँ। ऋषि मुनिहरूका तपहरू, यज्ञहरू, ध्यानहरू भङ्ग गर्ने अनेक जाल झेल पटपक्ष षड्यन्त्र, हमला, भत्काउने, बिगार्ने अनेक चिजहरू। उनीहरू जब राम्रा सोचहरू उत्पादन गरिरहेका हुन्थे, चिन्तन गरिरहेका हुन्थे, मानव कल्याणका लागि चिन्तन गरिरहेका हुन्थे, त्यस्तो अवस्थामा त्यसलाई बिथोल्ने प्रयास गर्थे। जब उनीहरू मानव कल्याणका कुराहरू गर्थे, त्यसबेला त्यसलाई बिथोल्ने प्रयास हुन्थ्यो, भत्काउने प्रयास हुन्थ्यो। यस्ता कुरा जहिले पनि हुन्छ। सुकरातलाई विषको प्याला पिउन बाध्य गरे। हामी एउटा पुरानो सभ्यताको देश, जहाँबाट सभ्यता सुरुवात भयो, जहाँबाट चिन्तन सुरुवात भयो, जहाँबाट विभिन्न कुराहरूको आविष्कार र प्रादुर्भाव भयो, जहाँ अनेक प्रकारका प्रयोग परीक्षणहरू भए, जहाँबाट ज्ञान, विज्ञान, खगोल, गणित, औषधि विज्ञान वा यस्ता अनेक शास्त्रहरूको उत्पत्ति भयो, त्यो थलोका हामी मानिसहरूले बुझ्न पर्दछ कि यी सबै कुराहरूको जहाँ उत्पत्ति भयो, त्यो उत्पत्ति हुँदै गर्दा त्यसले वेलकम मात्रै पाएन। शास्त्रार्थ हुँदाखेरि शास्त्रार्थमा फरक विचार राख्नेहरूको हत्या गरिन्थ्यो। यस्ता कुराहरू, फरक विचारको हत्या गर्नदेखि लिएर खास गरी एडभान्स कुराहरू, अग्रगामी कुराहरू, विकसित कुराहरू, त्यो समाजमा प्रचलित भन्दा नयाँ कुरा जति बेला आउँछ, त्यस बेला झन् बढी खतरनाक ढङ्गले आक्रमण हुने गर्छ। यस्ता कुराहरू बुद्धको सम्बन्धमा भएनन् कि बुद्धवादको विरुद्ध भएन कि बुद्धका शान्ति अभियानका विरुद्ध भएन कि बुद्धका शालिग, बुद्धका पुस्तक शालिग भत्काउनेदेखि लिएर पुस्तक गढाउनेदेखि लिएर के कुराहरू भए। यही हिमवत खण्डमा पर्ने, जहाँबाट ज्ञान विज्ञानका विभिन्न विधाहरू, क्षेत्रहरूको विकास हो, त्यहाँ जहाँ सबभन्दा पुराना विश्वविद्यालयहरू छन्, तक्षशिला, नालन्दा जस्ता विश्वविद्यालय, ती किन आगो लगाइए, ती किन भत्काइए, ती किन त्यहाँका लाइब्रेरी किन भत्काइए, नालन्दाको 9 लाख पुस्तक भएको लाइब्रेरी किन भत्काइएको थियो, किन जलाइएको थियो। यी सबै चेतनाका विरोधी कुराहरू, ती सबै अहङ्कारका कुराहरू, उन्मादका कुराहरू आज पनि